देश नीति लागे गरेको मैले राजनीति होइन। म राजनीति गर्दिनँ, म किनभने म जान्दिनँ। म जस्तो अनाडी मान्छेले राजनीतिमा लाग्यो भनेदेखि यो अहिलेको भन्दा झन् खतम हालत हुन्छ। एक्सटेन्सन लाइन लानी छ उता दक्षिण साइडमा, आँखा छ मुस्ताङमा, किनभने यिनीहरूलाई थाहा छ त्यो क्षेत्रमा संसारको सबैभन्दा बहुमूल्य चिज, अमूल्य चिज युरेनियम त्यहाँ छ। यो अहिले नेपालको लागि मात्र होइन, यो एमसीसी अहिले चाइनाको लागि गरेको छ। त्यो चाइनातिर फर्केको नाल भोलि इन्डियातिर पनि फर्किन सक्छ। हाम्रो नेताहरू के को लागि यो मरिमेट्या छन् ए बाबा? पैसैको लागि। के गर्ने त्यो पैसा? बुढो भइसक्नु भयो। अनि आफ्नो सन्तान छैन उहाँहरूको? आफ्नो सन्तानहरू कि विदेशमै लगेर राख्ने भन्ने प्लान हो कि? उहाँहरूलाई नेपालमा बस्नु पर्दैन? नेपालको माया छैन? किन यो आफ्नो देशप्रति यति गद्दारी, यस्तो घात गरिरहेछन्? मान्छे हो, सहन्छ। अति भएपछि के हुन्छ त्यो बेला कसैले पनि कन्ट्रोल गर्न सक्दैन। यस्तो अब पुरा क्रिमिनल टिम पो भयो त नेताहरू त, क्रिमिनल टिम हो। स्वच्छ सफा मान्छे त्यहाँ न कुनै पद पाउँछ, न चुनावमा टिकट पाउँछ। कस्तो थियो देश, कस्तो भयो? न बौलाएर हिँड्नु, न भौतारेर हिँड्नु। त्यो देशको स्थिति, नेताहरूको चरित्र हेर्दाखेरि हिन्दू धर्म जतिको, हिन्दू धर्मपछि जन्मेका त उनी अरू धर्म, यो त जेठो सनातन धर्म हो। यही धर्मको आधारमा कैयौँ धर्म जन्मेका छन्। राजा एकैचोटि नआएकै राम्रो होला होइन? उहाँले पनि त स्टडी गरिरहेको होला सबै चिज, जनमत के छ मेरो पक्षमा होइन? त्यसै म पनि आउँछु भने कहाँ आउने ठाउँ पनि त चाहियो नि, स्पेस बनाइदिनु पर्यो पब्लिकले। म चाहिँ नि धेरै टाढा छैन, नगिचे देखिरहेको छु परिवर्तन। तर अहिलेको समय यो पार्टी होइन, देश बच्यो भने पार्टी फेरि खोल्न पाइन्छ। देशै गयो भने त कहाँ गएर पार्टी खोल्ने? त्यसैले पहिलो कुरो हाम्रो देश हो, देश मजबुत बनाउनु पर्छ। त्यसको लागि पार्टीको गुटको अब आवश्यकता होइन। त्यसले गर्दा सबभन्दा पहिले देश। दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि कलाकार राजाराम पौडेलजी हुनुहुन्छ। आज हामी विशेष गरी पछिल्लो समय देशमा विकसित भइरहेको राजनीतिक घटनाक्रममा केन्द्रित कुराकानी गर्नेछौँ। पछिल्लो समय राजाराम पौडेलजी कलाकारिताभन्दा बढी राजनीतिमा सक्रिय देखिनुहुन्छ र उहाँको राजनीतिक यात्रा के को लागि, सँगसँगै मुलुकमा एक किसिमको राजनीतिक सङ्कट चुलिएको अवस्थामा चाहिँ यतिखेर प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउबा पाँचौँ पटक प्रधानमन्त्रीको रूपमा नियुक्त भइसक्नु भएको छ र यो बिचमा आजै मात्रै शेरबहादुर देउबाले विश्वासको मत लिने कार्यक्रम पनि रहेको छ। अब यो राजनीति कसरी अगाडि बढ्दैछ, नेपालको राजनीति कहाँ जाँदैछ, कता डोरिँदैछ? यो बिचमा राजाराम पौडेल जस्ता धेरै कलाकारहरू पनि राजनीतिमा होमिनु भएको छ। के साँच्चीकै राजनीति पछिल्लो समय एक किसिमको माहौल पनि तातेको अवस्था थियो? हिन्दू राष्ट्र र राष्ट्र संस्थाको विषयमा चाहिँ एक किसिमको लहर आइरहँदाखेरि चाहिँ यो कोर्स करेक्सन हुन जरुरी छ भनिरहँदाखेरि साँच्चीकै कोर्स करेक्सन चाहिँ कसरी हुनसक्छ त? यो विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई इन्द्रेणी खबरमा। हस्, धन्यवाद। कलाकारिताबाट राजनीतितर्फको यो सक्रियता चाहिँ कस्तो हुँदैछ? पहिलो कुरो, यो इन्द्रेणी खबर हेरिरहनु भएको सम्पूर्ण दर्शक महानुभावहरू मेरो नमस्कार। अनि लगायत तपाईँहरू सबै इन्टायर टिमलाई पनि मेरो नमस्कार। म अब जुन तपाईँले मलाई किन राजनीतिमा सक्रिय भएको भनेर प्रश्न गर्नुभयो, यसको लागि म सबै तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने मैले राजनीति गरे होइन। यो अहिले देश बडा अप्ठ्यारो स्थितिमा छ। देशलाई अप्ठ्यारो परेको बेलामा एउटा कलाकार भएको नाताले देशलाई त सही मार्गमा लानुपर्छ है भनेर मैले अहिले देश नीति गरेको मैले, राजनीति होइन। म राजनीति गर्दिनँ, म किनभने म जान्दिनँ। म जस्तो अनाडी मान्छेले राजनीतिमा लाग्यो भनेदेखि यो अहिलेको भन्दा झन् खतम हालत हुन्छ। त्यसैले नजाने चिजमा हात हाल्नुहुन्न। तर अहिले देशलाई बडा अप्ठ्यारो परिस्थितिमा भएर यस्तो बेला एउटा चेतनशील नागरिकको हिसाबले मैले देशलाई कसरी बचाउने त, मैले कुन राम्रो पार्टी, कुन राम्रो नेता, अब यो सबै पुराना नेताहरूबाट काम भएन, देश त झन् खतम हुँदै गयो। त्यसको लागि भएन। यदि अहिले हामीले यो विषयमा सोचेनौँ भनेदेखि
हामीभन्दा पछाडिका पुस्ताले जहाँसम्म लाग्छ नेपालले पनि भन्न नपाउलान् जस्तो अवस्था आइसक्यो। नेपाली नरहने स्थिति आइसकेको हो साँच्चीकै। अब पटक पटक यो विषय उठ्ने गर्छ नि। अब अहिलेको राजनीतिक सिनारियो हेर्ने हो भनेदेखि त्यस्तै देखिन्छ। जस्तो कुनै जनताको मागै नभए चिज नागरिक विधेयक बनिन्छ। अब नागरिक विधेयक पनि कस्तो भने अब त्यसको मतलब भनेको विदेशका नागरिकलाई आफ्नो देशको नागरिकता दिने, उनीहरूको बहुसङ्ख्यक पुर्याउने सङ्ख्यामा चुनाव हुन्छ। चुनावमा उनीहरूले भोट हाल्छन्, उनीहरूको भोटले जित्ने, सधैँ सत्तामा बस्ने र मेन जो नेपाली हुन् उनीहरूलाई विस्थापित गर्ने, उनीहरूलाई अल्पमत पार्ने होइन। त्यो एउटा नागरिकता विधेयक हो। अब अर्को एउटा एमसिसी अहिले आएछ। यो एमसिसी भनेको यो विषय वास्तवमा सरकारले राम्रोसँग जनतालाई बुझाएको पनि छैन। सबै अब धेरै जनताहरू रेको पछि लागेको छ। सरकारले यस बारेमा यो भनेको यो, यसका राम्रो पक्ष यो, नराम्रो पक्ष यो भनेर त सबैले जानकारी दिन सक्नु पऱ्यो नि। सबैले त्यो सन्धि त पढेको छैन, मैले पढेको छैन होइन। मैले डाक्टर सुरेन भण्डारीजीलाई भनेको छु लाउनु भने मैले उहाँले भाइबरमा पठाइदिन्छु भन्नुभएको छ, मैले पढेको छैन है। म त विद्वानहरूको मैले इन्टरभ्यूहरू सुनेर यो भनेर यस्तो रहेछ। किनभने विद्वानहरूले जसलाई देशको माया छ उहाँले त यसको विरोध गरिरहनु भएको छ नि। त्यसले गर्दा अब एमसिसी यहाँ छिर्यो भनेदेखि त अब एमसिसी छिर्नुमा अमेरिकनहरू एउटा बाठो जाति हुन्, बाठो हो र जहाँ पनि कलह मचाउने जात हो। त्यो जहाँ छिर्यो त्यहाँ कलह मचिन्छ। अब अफगानिस्तान किन त्यसरी ध्वंस भयो? एउटा रसियाको आँखा लागेको, एउटा अमेरिकाको आँखा लागेको, दुइटैको आँखा अमेरिका र रसियाको आँखा लाग्दाखेरि आखिर अहिले आएर धुस्नु भयो त्यो देश अफगानिस्तान। अब भोलि अहिले एमसिसीको मेन चाहिँ भन्नलाई त एउटा इलेक्ट्रिसिटीको त्यो ट्रान्समिसन लाइन होइन, सडक मर्मत भन्ने छ, तर आँखा छ जोमसोममा, मुस्ताङमा छ होइन। अब इलेक्ट्रिकल त्यो एक्सटेन्सन लाइन लाने छ उता दक्षिण साइडमा, आँखा छ मुस्ताङमा। किनभने यिनीहरूलाई थाहा छ त्यो क्षेत्रमा संसारको सबैभन्दा बहुमूल्य चिज, अमूल्य चिज युरेनियम त्यहाँ छ। त्यो आँखा छ। र अर्को उसको चाइनामा उसले टिबेटको मार्फत उसले त्यहाँ विध्वंस मचाउन खोजेको छ। यसको लागि के छ भनेदेखि म एउटा अब इन्डियन मिडियाहरूले कतिको हेर्छन्, इन्डियन अब हाम्रो यहाँका एमबेसीका व्यक्तित्वहरूले नि कतिले हेर्नुहुन्छ यो इन्टरभ्यू हेर्नुहुन्छ भनेदेखि उहाँहरूले पनि यो अहिले नेपालको लागि मात्रै होइन, यो एमसिसी अहिले चाइनाको लागि गरिएको छ। त्यो चाइनातिर फर्केको नाल भोलि इन्डियातिर नि फर्किन सक्छ है। किनभने अमेरिका भन्ने देश यस्तो हो कि कहीँ उसले शान्ति राख्नै दिँदैन, दुईवटा झगडा पारिरहन्छ। एमसिसीको कारण नेपाललाई मात्रै होइन, चीन र भारत छिमेकी दुईटै मुलुकलाई पनि दुईटा। अब अहिले सुरु त चीनलाई हो टिबेटको थ्रुबाट, तर त्यो उता उत्तर फर्किया नाल त दक्षिणबाट पनि फर्काउनु के भयो र? उता पनि फर्किन सक्छ, त्यहाँ पनि उसले राज्य विभाजन गरिदिन सक्छ। त्यसैले यसतर्फ सचेत छैनन् होला छिमेकी मुलुकहरू होला, तर मैले त्यति जानकारी पाएको छैन एमसिसीको बारेमा इन्डियाबाट चाहिँ नि है। जति अब नेपालमा भएका बुद्धिजीवीहरू उहाँहरूबाट सुने यो त आमा खतरनाक, यो हामी पछिका जेनेरेसनले त यिनीहरू त अकालमै मर्छन्। बम बारुद रकेट, अब यो त यो क्रीडा युद्धस्थल हुन्छ यो। त्यसैले गर्दाखेरि एउटा मलाई अचम्म हाम्रो नेताहरू के को लागि यो मरिमेट्या छन्? ए बाबा पैसैको लागि के गर्ने? त्यो पैसा बुढो भइसक्नु भयो अनि आफ्नो सन्तान छैन उहाँहरूको, आफ्नो सन्तानहरू कि विदेशमै लगेर राख्ने भन्ने प्लान हो कि उहाँहरूलाई नेपालमा बस्नु पर्दैन? नेपालको माया छैन? किन यो आफ्नो देशप्रति यति गद्दारी यस्तो घात गरिरहेछन्? म त अहिले कता कता हेर्नुहोस् भन्न हुने हो कि नहुने हो, एउटा मनले देखाएको चिज भन्छु। यो सुरक्षाकर्मीहरूको नि चित्त कति रोको होला है, जसले जान आफ्नो देशमाथि गद्दारी गरिरहेछ उस त्यही मान्छेलाई सेक्युरिटी दिएर हिँड्न परेको छ। त्यो कति आत्मा गएर जागिर खाएको होला त्यो सल्युट गरेर हिँडिरहनु पर्यो सुरक्षाकर्मीहरूले। जसलाई उसले मनले आत्माले मानेको छैन त्यसलाई स्यालुट ठोकेर उसको सुरक्षा गरेर पछि उसले आफ्नो किन सुरक्षा दिएको छ भन्दाखेरि पछि त्यो सुरक्षाकर्मीले आफ्नो सन्तान यहाँ मार्न हेर्नुहोस् त विडम्बना। यस्ता पनि नेता हुँदो रहेछन् त।
यही एमसिसीकै कुरामा पनि एमसिसीका केही बुदाहरूलाई चाहिँ संशोधन गरेर चाहिँ अगाडि बढाउन सकिन्छ भन्नेमा यतिखेर चर्चा चलिरहेको छ नि। संशोधन गर्नुपर्ने ठाउँमा त गरे हुन्थ्यो, तर मैले सुनेअनुसार अमेरिकनहरूले एक शब्द नि फरक फेर्दैनन्। उनीहरू जे छ त्यही लागू गर्नु खोज्छ अरे। उनीहरूको विधानमा त के छ भने हाम्रो नेपालको संविधानभन्दा उनीहरूको कानुन माथि। उनीहरूलाई नेपालको कानुन पनि नलाग्ने, संविधान पनि नलाग्ने, केही पनि नलाग्ने। कुनै क्राइम भयो, कुनै पनि इलिगल चिज केही त्यहाँ एमसिसीभित्र भयो भने सबै अमेरिकन गभर्मेन्टको ल अनुसार हुने अरे। त्यस्तो पनि हुन्छ त्यो हाम्रो सार्वभौमिक देशमा। त्यसैले यो अब समय कस्तो भयो भने यो घाँटीसम्म आइसक्यो। एउटा देशद्रोही गद्दारी पनि एउटा सीमासम्म हुन्छ नि, यो त अब घाँटीसम्म आइसक्यो। कुन दिन मैले अस्ति पनि एक ठाउँ भनेको थिएँ, हेर्नुहोस् नेताजीहरू, एउटा तपाईँहरू याद गर्नुहोस्, रुमानियामा निकोलाई चाउसेस्को भन्ने राष्ट्रपति जसले चुनाव गराएर चुनावमा धेरै पटक जिते, तर पछि जुन जनताले उनलाई भोट दिए नि त्यही जनताले कठालो समातेर ल्याएर सडकमा ल्याएर मारे। रुमानियाको निकोलाई चाउसेस्को मान्छे हो, सहन्छ। अति भएपछि के हुन्छ त्यो बेला कसैले पनि कन्ट्रोल गर्न सक्दैन। नेपालमा त्यस्तो अवस्था आउन सक्छ, कहीँ पनि आउन सक्छ। यो त अति भइसक्यो कि देशै विदेशीलाई सुम्पिने भनेपछि अनि हामी कहाँ जाने। तर अघि तपाईँले भन्नुभयो कतिपय जनताहरूलाई यो विषयमा थाहा नै छैन, बुदाहरू पढेकै छैनन्। त्यो त सरकारले जानकारी दिनु पर्यो नि। सचेत भएका जनताहरूले त विगतमा एमसिसीका कुरा जब उठ्छन् त्यतिखेर त विरोध गरेका हुन् नि, आन्दोलन गरेका हुन् नि। तर ती आन्दोलन किन मौसमी रूपमा मात्रै सीमित भयो? कोरोना उनीहरूले त एउटा यस्तो राम्रो न्यु पायो कोरोना। लकडाउन गर्दै भित्रभित्र सबै गर्यो, लकडाउन गर्दै सबै गर्यो, पब्लिकलाई बाहिर आउनै दिएन कि। त्यो कारण हो। होइन भने यहाँ अहिले धेरै ठुलो उत्पात भइसक्यो, मान्छे उकुस मुकुस भइसकेको छ चारैतिरबाट। भ्रष्टाचारले गर्दा यति हेर्नुहोस् अहिले हाम्रो देशमा सुसाइडका केसहरू कति बढिरहेछन्। त्यो कि गोली हान्नु पऱ्यो र त्यो राज्यले आँखा नपुर्याउँदाखेरि उसले बाध्य भएर झुन्डिनु परेको छ होइन। त्यो पनि एउटा राज्यले गरेको मर्डरै हो नि होइन। खानु छैन, केही छैन, काम छैन, कोठाभाडा तिर्नु छैन, बच्चा पढाउनु छैन, के गर्नुहोस् त अथास आत्तिन्छ, नर्भस हुन्छ, झुन्डेर मर्छ, बिकान्छ। खै गभर्मेन्ट गोली हान्नु परेन। अहिले गभर्मेन्टले त शेरबहादुर देउवा नियुक्त हुने बित्तिकै विजय गच्छेदार अदालतमा हाजिर हुन उपस्थित हुन्छन्, जो बालबाटार काण्डमा मुछिएका अभियुक्त ललिता निवास प्रकरणमा। पछिल्लो समय त 10 लाख धरौटी दिएर छुटी पनि सके। अफ्ताब आलमलाई छुटाउन म पहल गर्छु भनिरहेका छन् शेरबहादुर देउवाले। यो अवस्था चाहिँ कहिलेसम्म भोग्ने नेपाली जनता? अब शेरबहादुरजीले एकपटक मोहम्मद अफ्ताब आलम भनेको त नेपाली काङ्ग्रेसको मेरुदण्डै हो भन्नुभएको छ है। अब भनेपछि हाम्रो देश त अब पुरा क्रिमिनल टिम पो भयो त। नेताहरू त क्रिमिनल टिम हो। स्वच्छ सफा मान्छे त यहाँ न कुनै पद पाउँछ, न चुनावमा टिकट पाउँछ। कस्तो थियो देश, कस्तो भयो। न बौलाएर हिँड्नु, न भौतारेर हिँड्नु। त्यो देशको स्थिति, नेताहरूको चरित्र हेर्दाखेरि उकुस मुकुसै हुन्छ। त्यही भएर मैले आज तपाईँसँग अन्तर्वार्ता दिँदा आज 3 गते भयो, मैले एउटा यस्तै देशकै समसामयिक विषयलाई लिएर हिजो 2 गते एउटा मैले सर्ट मुभी बनाएको छु। अब भोलि एडिटिङ छ, एडिटिङ अब म्युजिक मिक्सिङहरू यिनीहरू राखेर सायद अब नेक्स्ट विकभित्रमा युट्युबमा हाल्छु। यस्तै विषयवस्तुमै छ यो। अब जुन किसिमले अहिले तपाईँले यो वर्तमान राजनीति देखेर चाहिँ एक किसिमको पीडा महसुस जुन बोध गर्नुभयो, यसको समाधान के त? पटक पटक कुराहरू उठ्छन्, विकल्पको कुराहरू उठ्छन्। विकल्पको रूपमा फेरि पनि आउने त यिनै दलहरू, यिनै पार्टी, यिनै नेताहरू। अब शेरबहादुर देउवा नै 5औं पटक समेत यो देशको प्रधानमन्त्री बन्छन् भन्ने विकल्पका रूपमा जनताले फेरि चुनेर पठाउने त यिनै राजनीतिक दलहरूलाई त हो नि। त्यसको विरुद्धमा चाहिँ तपाईँहरूले काम गरिरहनु भएको छ, त्यसको विकल्प दिन खोजिरहनु भएको छ भने चाहिँ त्यो जनताले पत्याउने स्थिति पनि छैन नि त। यस्तो छ, अब जहिले पनि त्यही अनुहार देखिनु मानेको एउटा जनताको पनि एउटा बाध्यात्मक स्थिति हो। जनताले च्वाइसै पाएन, अल्टरनेटै पाएन, जनताले विकल्पै पाएन। त्यही कारणले गर्दाखेरि अहिले
अब जनता उपुस भइसकेको छ, सबै टेस्टेड है। को बाँकी छ अब टेस्ट हुनुलाई? सबै टेस्टेड। कसले के गर्यो त? जो पनि आयो खालि कमाउने मात्रै, जो आयो कमाउने, भ्रष्टाचार गर्ने। त्यसले गर्दा जनता उकुस भएको छन्। उनीहरू नयाँ पार्टी, नयाँ अनुहारको खोजीमा छ जनता अहिले। त्यही भएर अहिले म कहिले पनि कुनै पनि पार्टीमा लागेर राजनीति गरेर मान्छे होइन है। तर मलाई अहिले जुन मैले व्यक्त गरेँ उकुस मुकुस कहाँ जाने त, कोसँग लाग्ने, कसलाई सहयोग गर्दाखेरि देशमा एउटा सही नेतृत्व आउँछ, त्यो म उकुस मुकुस भइरहेको थिएँ। र गर्दै जाँदा ठ्याक्क नेपालको लागि नेपाली जुन बालकृष्ण नेपालीजीले, डाक्टर सुरेन्द्र बनार्जीहरूले देशको लागि उहाँले धेरै पटक आफ्नो पैसा खर्च गरेर मुद्दा लडेर देशलाई बचाउनु भएको छ। भनेपछि यस्ता व्यक्तिले त देशमा घात गर्दैनन्, भ्रष्टाचार गर्दैनन्। मलाई यो मान्छे ठिक छ भनेर मैले उहाँहरूलाई मेरो तर्फबाट के सक्छु सहयोग गर्न आएको। म यहाँ कुनै पदमा पनि छैन, म पछि राजनीति पनि गर्दिनँ। मैले भने म जस्तो अनाडी मान्छेले फेरि राजनीतिमा हात हाल्यो भने अहिलेको भन्दा खत्तम स्थिति हुन्छ, ज्ञानै नभए भने। जनतालाई सचेतना फैलाउन मात्रै राजनीतिमा छिर्नु भयो। हजुर, अरू मेरो त्यसबाट म पदमा जान्छु, मन्त्री हुन्छु, चुनावमा, त्यो मेरो के पनि जनतालाई बुझाउन कतिको सहज रहेछ? जनतालाई अब यो बुझाउनु भनेको यस्तै तपाईँहरू जस्तै मिडियाकै गएको मेन त। किन हामीले डोर टु डोर गएर सबैलाई भनेर साध्यै हुँदैन होइन। अब यस्तै मिडियाहरूमा हो हामीले बोल्ने, र हामीले सत्य कुरा जुन हामीले जे देख्छौँ, जे भोग्छौँ, त्यो हामीले अब यसरी बोल्न खोज्ने जनता थुप्रो हुनुहुन्छ। उकुस मुकुस भए जनता धेरै हुन्छ, उहाँहरू बोल्न खोज्नुहुन्छ, तर सबैले बोल्ने मौका पाउनुहुन्न। त्यही भएर मैले चाहिँ नि म भनौँ, सन्तोष पन्त भनौँ होइन, अब हामीले चाहिँ नि उहाँहरूको बोली, उहाँहरूलाई प्रतिनिधित्व गरेर उहाँहरूको बोली हामीले जनतामाझ भन्छौँ। र तर यसको लागि यही हो, सबै मिडियाहरूको साथ चाहियो, इमान्दार मिडिया चाहियो। विदेशबाट पैसा खाएर चले मिडियाले त्यो गर्दैन, एक अक्षर लेख्दैन, इन्टरभ्यू पनि लिँदैन। जो विदेशीबाट पैसा खाएर, डलर खाएर, आइसी खाएर गरे त्यस्तो पत्रकारको त हामी आश पनि गर्दैनौँ। जुन तपाईँहरूले गरिरहनु भएको छ, तपाईँहरूले कति राम्रो अहिले देशमा भएको राजनीतिक विषयवस्तु, विसङ्गतिहरूलाई यस्तै विषयहरूलाई मात्रै तपाईँहरूले इन्टरभ्यू ल्याउनु। किनभने तपाईँहरूको अन्तर्वार्ता म सधैँ हेर्छु म तपाईँहरू। त्यसले गर्दा मलाई पनि तपाईँहरूप्रति विश्वास लाग्छ, तपाईँहरूकै हात हो। पछिल्लो समय एकदमै छलफलमा पनि तपाईँ सक्रिय हुनुहुन्छ, सहभागी हुनुहुन्छ। केही दिन अगाडि राजधानीको एउटा होटलमा कार्यक्रम भयो, सर्वोच्च भेला भएको थियो, त्यो कार्यक्रममा पनि सहभागी हुनुभएको थियो। के हुँदैछ तयारी तपाईँहरूको के छ? अब देशलाई निकास दिनको लागि जसरी जुटिरहनु भएको छ, अग्रपङ्क्तिमा रहेर काम गरिरहनु भएको छ, के छ तयारी तपाईँहरूको? अब मेरो भनाइ यस्तो छ, म कुनै अब पार्टी विशेषमा त्यस्तो लागेको मान्छे होइन। तर अहिले जुन यो अहिलेको व्यवस्थाको विकल्पमा धेरै समूहहरू उठ्नु भएको छ, धेरै समय उठ्नु भएको छ। जस्तो केशरबहादुर विष्टज्यू, उहाँको पनि इन्टरभ्यूहरू यिनीहरू हेर्छु, बडा असाध्यै राम्रो लाग्छ मलाई। किनभने उहाँ पनि एक जमानामा शिक्षा मन्त्री हुँदाखेरि होइन, उहाँले रङ्गशालामा एउटा घटना हुँदाखेरि नैतिकताको आधारमा राजीनामा दिनुभयो होइन। अहिलेको कुन मन्त्रीले नैतिकतामा आधार कहीँ राजीनामा दिएर देख्छौँ? किन नैतिकतै छैन होइन। त्यस्तै अरू पनि धेरै हुनुहुन्छ। यो टुक्रा छौँ, तर सबैको इच्छा के भनेदेखि यो संविधान फालौँ, नयाँ व्यवस्था ल्याउँ, नयाँ अनुहार हेरौँ, नयाँ अनुहारलाई स्थापित गरौँ। सबैको चाहना त्यही हो। त्यसैले मैले यहाँ हाम्रो बालकृष्ण सरलाई, डाक्टर सुरेन्द्र भण्डारीज्यूलाई पनि भने, अरूहरूलाई पनि भनेको छु। जस्तो भोलि 4 गते केशरबहादुर विष्टज्यूको र्याली छ, त्यसमा पनि जान्छु, म जान्छु। किनभने सबैको माग एउटै हो। हामीले पछि किन एउटा पार्टीमा, एउटा दलमा लागेर राजनीति गर्नु छैन। हामी सबैको चाहना त्यही हो भने म त सबैकोमा जान्छु, सबैलाई सक्दो सहयोग गर्छु। त्यसले गर्दाखेरि अब सबै यो अहिले हाम्रो जुन नेपालको लागि नेपाली भन्ने छ, यसको मेन पथ भनेको पृथ्वी पथ हो। अनि मैले उहाँहरूलाई भने पृथ्वी पथमा हिँडेपछि सबभन्दा पहिले हामीले पनि पृथ्वीनारायण शाहले गरेको जस्तै यो सबै टुक्रा समूहलाई एकीकरण गरौँ न, त्यो भनिरहेको छु होइन। तर यो एकीकरण भनेको चाहिँ अलिक हतपत्ती भइहाल्दो रहेछ कि अब खै को कसको के इगो छ, राजावादीहरू के हो होला। यो तेल र पानी नमिसिया जस्तो, तेल र पानी जति मिसाइ मिसिँदैन नि।
होइन उनलाई दुइटै तरल पदार्थै हो तर एक आपस मिल्दैन। अब त्यस्तो तर त्यसमा पनि अब एउटा मिलाउने व्यक्ति नभएर पनि होला, उनीहरूलाई कन्भिन्स गर्ने एकले अर्कालाई कन्भिन्स गराउने पनि नभए होला, के होला त्यस्तोमा अब हामी दोहोरो भूमिका नै खेल्छौँ, मिलाउँछौँ होइन, कोसिस गर्ने त हो नि। किनभने कसैलाई पनि त्यो कतिपय अभियन्ताको उसमा एउटा लाग्नु भएको छ, जस्तो केशरबहादुर विष्टजी उहाँको पार्टी छैन, पार्टी छैन, पछि भोलि उहाँको पछिमा लाग्ने मान्छेले नि हाल्ने भोट भनेर त यसैलाई हो नि, नेपालको लागि नेपालीलाई हो होइन त। उहाँको एजेन्डा बोकेका पार्टीहरू उही एजेन्डा बोकेका मान्छेहरू भोट हाल्ने कसलाई त? त्यो उहाँको पछाडि लाग्नेले त काङ्ग्रेसलाई नै हाल्दैन, कम्युनिस्टलाई नै हाल्दैन, माओवादीलाई नै हाल्दैन, कसैलाई हाल्दैन। उहाँहरूको रोजाइको विषय भनेको नेपालको लागि नेपाली हो, जुन पार्टीमा दर्ता भइसक्यो। त्यसैले यस्तै अभियन्ताहरू हुनुहुन्छ जो एउटा मोर्चा बनाएर एउटा लाग्नु भएको छ, उहाँहरूलाई पनि आउनुहोस्, पार्टीमा आउनुहोस्, सहयोग गर्नुहोस्, एउटा अनुरोध गर्नुपर्छ। अब यति बेला हिन्दू राष्ट्रको एजेन्डा जसरी जोडतोडका साथ उठिरहेको छ नि, आम जनमानसमा एक किसिमले हिन्दू राष्ट्र पुनर्स्थापनाको मुद्दा स्थापित हुनुपर्छ भन्ने त्यो मुद्दा चाहिँ भिजिरहेको अवस्था छ, जनताहरूसँग नजिकिएको अवस्था छ। र यो बिचमा राजनीतिक दलहरूले पनि एकअर्कालाई आरोप प्रत्यारोप यसरी लगाएका छन् कि यसले चाहिँ हिन्दू राष्ट्र फर्काउने भूमिका खेल्दैछ भनेर एकले अर्कालाई आरोप लगाइरहँदाखेरि पछिल्लो समय नेकपा एमालेमा त एकजना नेताले प्रस्तावै पेश गर्नुभयो धर्मनिरपेक्षताको बारेमा चाहिँ समीक्षा हुनुपर्छ भनेर। यो बिचमा चाहिँ विभिन्न हिन्दूवादी राजावादी सङ्घ सङ्गठनहरूले पनि हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि कार्यक्रमहरू जोडतोडका साथ उठाइरहँदाखेरि चाहिँ के साँच्चीकै नेपालमा चाहिँ अब हिन्दू राष्ट्र फर्किँदैछ? फर्किनुपर्छ, किनभने म पनि हेर्नुहोस्, म जन्मजात हिन्दू भएर जन्मिएँ। मैले पछि धर्म परिवर्तन गरेँ, हिन्दू भए होइन। म जन्मिँदै हिन्दू भएर जन्मेँ। मेरो 6औँ दिनमा नि हिन्दू परम्परा अनुसार छैटी गरेँ, 11औँ दिनको दिन हिन्दू परम्परा अनुसार न्वारन गरेँ, नाम राखेँ, 6 महिनामा हिन्दू परम्परा अनुसार पास्नी गरेँ, अनि केही वर्ष 9-10-11 वर्ष पुगेपछि मेरो हिन्दू परम्परा अनुसार वर्तमान भयो, हिन्दू परम्परा अनुसार बिहे भयो भने म अहिले गएर धर्म परिवर्तन गर्छु त? म त गर्दिनँ, म त हिन्दू नै चाहन्छु होइन। अब हो, अब कसैलाई बाध्यता, गरिबी होइन, कसैको के पनि छैन, कहीँ अनि छुवाछुत। कतिपय मन्दिरमा हामीले देख्छौँ फलानु जातलाई प्रवेश निषेध, यस्ता अलिकति कुरीतिहरू पनि छन् होइन हाम्रो समाजभित्र। हो, यस्ता चिज चाहिँ हटाउनुपर्छ। होइन भने हिन्दू धर्म जतिको, हिन्दू धर्मपछि जन्मेका त उनी अरू धर्म, यो त जेठो सनातन धर्म हो। यही धर्मको आधारमा कैयौँ धर्म जन्मिएका छन् होइन। भने म त जन्मजात एउटा गर्व गर्छु, म त हिन्दू कोखमा जन्मेको होइन, म त हिन्दू मान्छु र विश्वास पनि लाग्छ। किनभने यो धर्म र संस्कृति भन्ने चिज कसैले हटाएर हट्ने चिज होइन, यो मनमा बस्ने चिज हो। वो कसैले अब त्यही केही लोभले केहीले गर्दा आफ्नो बेचे होइन, बेचिए आफैलाई, त्यो बेचिएका हुन्। फेर्नुपर्ने के कारण थियो त? छ त केही कारण? न हिन्दू ल्याएर कुटिया थियो, न काटेको थियो, के पनि थिएन। केही लोभ अथवा केही गरिबीको कारणले बेचे। अब 72 सालको भैँचालोमै पनि हामीले सुन्यौँ, यहाँ सुकेदारामा चर्च भत्किँदाखेरि, क्रिस्चियन चर्च भत्किँदाखेरि राम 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 भन्दै भागे हामीले सुनेकै। एउटा बाध्यताले पनि धर्म परिवर्तन गर्ने धेरै छन् होइन। तर कस्तो भने मैले अरू धर्मलाई हेला गरे होइन। जस्तो म तपाईँलाई एउटा उ गर्छु, मैले मेडिसिन पढ्दाखेरि प्र्याक्टिकलको लागि म पाल्पा तानसेनको मिसन हस्पिटलमा गएको थिएँ। त्यहाँ मिसन हस्पिटलमा हाम्रो प्र्याक्टिकल हुँदा आइतबार हो शनिबार आइतबार प्रत्येक वार्डमा त्यो क्रिस्चियन त्यो भजन गाइन्थ्यो है। प्रत्येक वार्डमा गएर चर्चबाट गाइन्थ्यो। म त्यो बेलामा कङ्गो बजाइदिन्थेँ क्रिस्चियन भजनमा। हामी लिबरल छौँ। धार्मिक सहिष्णुता कायम छ नेपालमा। अहिले पछिल्लो समय धर्मान्तरण बढेसँगै त्यो विवादहरू एकपछि अर्को आउन थालेको न। यो अहिले मेन विवाद आए पनि यो एनजिओ आइएनजिओ जब छिर्यो नि, यसले देशमा धेरै कुरीति ल्यायो, धेरै कुरीति ल्यायो। एनजिओ आइएनजिओ बन्द नगरेसम्म धर्मान्तरण कहिले सुल्झिने छैन। यिनीहरू धर्म मात्र होइन, हेर्नुहोस् मान्छे अहिले किन विदेशी रहेछन्? युवाहरू के रहरले विदेशिया छ र?
बाध्य भएर विदेशी परेको छ। तपाईँलाई म एउटा उदाहरण दिन्छु, मेरै छोराको उदाहरण दिन्छु तपाईँलाई। मेरो छोराले जर्मनबाट इन्टरनेसनल बिजनेस एन्ड फाइनेन्समा मास्टर्स गर्यो। उसको लक्ष्य म विदेश बस्दिनँ, म नेपालमै बस्छु। नेपाल आयो, कति एनजिओ आइएनजिओमा त्यसले अप्लाई गर्यो, कहीँ पनि भएन। कतिपय ठाउँमा त उसलाई अब चिने यहाँ क्रिस्चियनलाई मात्रै हुन्छ, दलित आदिवासीहरूलाई बाहुन क्षेत्रीलाई चान्स छैन। हेर्नुहोस् त्यो एनजिओ आइएनजिओको धर्म, पढाइको त मूल्याङ्कनै छैन, धर्म र जात। अनि मान्छे बाध्य भएर युवाहरू विदेशिनु परेन। त्यसैले यो एनजिओ आइएनजिओ भनेको त यो राख्ने चिजै होइन, यो विग्रह ल्याउने चिज मात्रै होइन। यो जातीय आरक्षण र कोटाको कुरा पनि यहाँले कोट्याउनु भयो। त्यो त गर्दैन हो नि, त्यो त झन् जसलाई आरक्षण दियो, जसलाई कोटा दियो नि, त्यो चाहिँ सरकारले हेपेको हो। त्यो यो जातले के गर्न सक्दैन, यो वर्गले के गर्न सक्दैन त्यो भनेर हेपेर हेला गरेर दिएको हो त्यो। अब त्यसैमा फेरि दङ्ग छ होइन, स्वाभिमान छ भने हामी यसरी दिँदैनौँ, दानमा दिएँ हामी लडेर लिन्छौँ भन्नु सक्नु पऱ्यो नि। त्यस जात जातिमा नि हो, गरिब छैन, बाहुन क्षेत्री गरिब छैन कति। जसलाई आरक्षण दिने हो त्यस्तो जात धर्मको आधारमा होइन, व्यक्ति हेरेर दिनु पऱ्यो होइन। यहाँ त जात हेरेर आरक्षण रे। अब एमए पास गरे बाहुन क्षेत्रीको छोराले के पाउँदैन, 10 क्लास पनि पास नगरे उसले जागिर पाउँछ। अनि यो एनजिओ एनजिओ के खाने? पिछडिएका छैनन् दलित वर्गहरू? छ नि, बाहुन क्षेत्री पनि छ नि। तपाईँ हेर्नुहोस् त पाहाडतिर कति बाहुन क्षेत्री ठकुरीहरू शुद्ध भारी बोकिरहेछन्। तपाईँ पश्चिम जुम्ला सुम्ला जानुहोस् न, त्यहाँ भारी बोक्नेहरू त ठकुरीहरू छन्। उनीहरूलाई ए हजुर मेरो यति भारी बोक्दी बक्सियोस् न भन्नुपर्छ। ल तिमी भन्नु त, मैले नि बोक्दैन भन्नु। एउटा शान्त छ नि, तर के पैसा छैन, भरिया काम गर्न परेको छ होइन। यो जातीय आरक्षण पनि खारेज हुनुपर्छ। जातीय त राख्नै हुँदैन। यो जातीय राख्ने बित्तिकै योग्यता पनि गयो र जुन सही मान्छे जसले गरिब छ, जसले सहयोग गर्नु त्यसले त्यो वञ्चित भएको भइस जातले गर्दा। यो बिचमा चाहिँ हिन्दू राष्ट्र पुनर्स्थापना कसरी हुन्छ? यो किन हुनु जरुरी छ भने यो हिन्दू राज्य र राज संस्था यो कसैलाई सोधेर हटाएकै होइन। न मलाई सोधेको थियो, न तपाईँलाई सोधे, कसैलाई नै सोधेकै छैन होइन। संविधान निर्माण गर्ने बेलामा एक पेज दिएर त्यसमा दिएको थियो, जनमत ल्याएको थियो, तर त्यो कसैले एक अक्षर हेरेन। त्यो खोतलेकै छैन, थन्काएर राखिदिन्छ। त्यो बल जब ती संविधान सभामै बस्ने सांसदलाई नै थाहा छैन कसरी आयो भन्ने भन्नुहुन्छ। अनि यो कसैको डिमान्ड अनुसार आएको चिजै होइन। यो त युरोपियन युनियनमा बिके नेताहरू के, युरोपियन युनियनको युरोमा बिके। त्यसैले गर्दा यो खरिद बिक्री भए धर्मभन्दा हाम्रो सनातन धर्म चाहिन्छ। राज संस्थाको भूमिका कस्तो रहनुपर्छ अहिलेको यो परिस्थितिमा? राज संस्था भनेको संवैधानिक, उहाँ पहिला जस्तो अब क्रियाशील राजा हुनु हुँदैन र त्यसरी क्रियाशील राजा भएर चलाउनु पनि गाह्रो छ, पहिला जस्तो छैन। त्यसैले उहाँलाई एउटा संस्थापक, एउटा गार्जियनको रूपमा राख्ने र कार्यकारी प्रधानमन्त्री 77वटा जिल्लाबाट चुनिनुपर्छ र उसले 5 वर्ष यस्तो कसैले त्यो अविश्वास पर्छ यो के पनि हुँदैन। 5 वर्ष सम्पूर्ण नेपालीले छानेको व्यक्ति। यो एउटा टोडा एउटा निर्वाचन क्षेत्रबाट जितेर अनि देश हाँक्ने भ्रष्टाचार गर्ने त्यस्तो नै हुन्छ। त्यो देशभरिबाट चिन्नु न यो मान्छे इमान्दार छ। त्यसैले कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, कार्यकारी निर्वाचित। राज संस्था एउटा हाम्रो गार्जियनको रूपमा बस्नुपर्छ र बुद्ध हाम्रो देशमा जन्मे, किराँत संसारमा एउटै देश छ नेपाल हो, नेपालमा बाहेक त छैन किराँत धर्म र हिन्दू धर्म, यो तिनटैको सम्मिश्रण भएर यो देश चल्नुपर्छ, धर्म छैन। राजाले पनि त अगाडि आउनु पर्यो नि, बोल्नु पर्यो नि भनेर भन्ने जमात पनि ठुलो छ नि यतिखेर। तपाईँको धारणा चाहिँ के छ यसमा? मलाई पनि त्यस्तो लाग्थ्यो, तर राजा एकैचोटि नआएकै राम्रो होला होइन। उहाँले पनि त स्टडी गरिरहेको होला सबै चिज, जनमत के छ मेरो पक्षमा होइन। त्यसै म पनि आउँछु भने कहाँ आउने ठाउँ पनि त चाहियो नि, स्पेस बनाइदिनु पऱ्यो पब्लिकले।
होइन त्यो स्पेस बनाइदिएपछि पो उहाँ आउने त म एक्लै आएर कहाँ चौतारा उभिएर म राजा हुन्छु भन्ने कि वडा कार्यालयमा गएर म राजा हुन्छु भने कहाँ जाने त्यसैले पब्लिक सबै उठेर उहाँलाई एउटा स्पेस बनाएर ल्याउनुपर्छ त्यसैले अहिले हतार गरेर उहाँ अगाडि नआए पनि ठिकै हो यो परिवर्तन छ प्रत्येक 10 वर्षमा चाहिँ नेपालमा यो किसिमको परिवर्तन खोजेका हुन्छन् जनताले अहिले तपाईँले भने जस्तै कोर्स करेक्सन भएर परिवर्तन हुने हो भने चाहिँ प्रत्येक परिवर्तनमा त छिमेकी मुलुक अन्तर्राष्ट्रिय शक्तिको हात देखिएको छ नि अब हुने परिवर्तनमा पनि अन्तर्राष्ट्रिय शक्तिले चाख दिएर त बसेको होला कुनै न कुनै रूपमा आफ्नो भूमिका त निर्वाह गर्ने होला नि चीन र भारतको कुरा गर्दाखेरि छिमेकी मुलुक यहाँले कसरी हेर्नु भएको छ अन्तर्राष्ट्रिय शक्तिले कसरी हेरिरहेको छ यतिखेर नेपालको अवस्थालाई अब अहिले होइन विगत धेरै वर्षदेखि नै भयो अब नेपाल चाहिँ नि विदेशीहरूको क्रीडा स्थलै भएको छ जस्तो संविधान निर्माण गर्नेदेखि लिएर धर्म परिवर्तनदेखि लिएर अब एकचोटि तपाईँलाई थाहा छ राष्ट्रिय झन्डै फेर्नु भनेर आएको थियो जुन झन्डा संसारमा कोहीसँग मिल्दैन छुट्टै खालको त्यो शुद्ध चेन्ज गर्ने भनेर आएको थियो यो कस्तो भने चेन्ज आउने 10 वर्ष चेन्ज आउने अब राम्रो आउला भने झन्झन खत्तम आइदियो चेन्ज त हुने तर खत्तम झन्झन हुँदा अब अहिले त एमसिसी पास गरेर देशै बेच्ने यस्ता आए अब जनता चाँडै नै अब चनाख हुनुपर्छ यो धेरै कोरोनाले पनि हो अब जनता उत्रिएपछि कसैले पनि कन्ट्रोल गर्न सक्दैन है आउट अफ कन्ट्रोल हुन्छ जनता एउटा आवेगमा आएपछि नि स्वस्फूर्त रूपमा जनता जब सडकमा आउँछ त्यो बेला कसैले कहीँ रोक्न सक्दैन है जहाँसम्म मैले भने नि सेक्युरिटी सेक्टरमा पनि हेर्ने हो भने बाध्यात्मक रूप तलब खानु पर्यो जागिर खानु पर्यो त्यसको लागि होला होइन भने त्यो आत्मा कति रह्यो होला त्यो है त्यसले गर्दाखेरि अब म चाहिँ नि धेरै टाढा छैन नगी चाहिँ देखिरहेको छु परिवर्तन छिट्टै परिवर्तन हुँदैछ मलाई चाहिँ त्यस्तो लाग्छ अब किनभने यो धेरै लेट जनता अब यो काङ्ग्रेसले भनेर नै आउँदैन कम्युनिस्टले भनेर नै आउँदैन माओवादीले भनेर कोही पनि आउँदैन है अब स्वस्फूर्त रूपमा उठ्नुपर्ने जनता हो जनताले एकैचोटि सडकमा आएर घेरेपछि अनि कसैको केही लाग्दैन भागाभाग हुन्छ र एउटा त्यो बेला त्यसको लागि तपाईँहरूको तयारी छ अब हाम्रो भनेको हामी त्यस्तो हतियार लिएर लड्ने त होइनौँ हामी त एउटा आह्वान मात्रै गर्ने हो यस्तै मिडियाहरूमा होइन जनतालाई सुसूचित गर्ने हो त्यति हो हामी त्यो ल एन्ड अर्डर हातमा लिएर कानुन लिएर मान्छे मारेर त्यसरी गर्ने होइनौँ हामी भरवल्ली सबैलाई चाहिँ नि आफूले जाने बोलेको कुरा एउटा आह्वान गर्ने र नयाँ चेन्ज देशमा अब सबै टेस्ट भइसक्यो अब नयाँ चिज जसले देशको लागि धेरै चिज गर्नुभयो उहाँले बालकृष्णजीले त कतिचोटि नागरिक अध्यादेशमा मुद्दा लड्नुभयो महाकालीको टनकपुरको सन्धिमा लडेर बचाउनु भयो होइन डाक्टर सुरेन्द्र भण्डारी अब युरोप अमेरिकाको भिजिटिङ प्रोफेसर त्यहाँ त्यत्रो युरो डलर कमाउने ठाउँ छोडेर देशको लागि यहाँ काम गरिरहनु भएको छ भनेपछि अब जनताले खोजेको यस्तै हो यस्तो जसले देशको लागि 5वटा व्यक्तिको नाम लिनुपर्दा ठ्याक्कै तपाईँको सम्झनामा को आउँछ के को लागि देश बनाउने विकल्पको रूपमा नेतृत्वको रूपमा हेर्नुपर्दा 5 जनाले भन्दैन किनभने नेपालको आकार नक्सामा सानो भए पनि हाम्रो भूगोलले ठुलो छ है सगरमाथाको चुच्चो छ मेचीदेखि महाकाली छ अझ ग्रेटर नेपाल हेर्ने भने त टिस्टादेखि सतलजसम्म छ होइन त्यसले गर्दा जन्माउँछ कतिपय यहाँ अहिले अदृश्य रूपमा बसिरहनु भएको छ कैयौँ हुनुहुन्छ नि पुराना न्यायाधीशहरू कति इमान्दार है कति राजाले के चाहिन्छ लिऊ भनेर दिँदा मलाई सबै पुगेको छ सरकार केही चाहिँदैन त्यस्तो न्यायाधीशहरू पनि मैले देखेँ है त्यसले गर्दा यसरी लुकेर बसेका धेरै इमान्दार मान्छेहरू यहाँ हुनुहुन्छ जस्तो अहिले मैले म जोसँग सम्बन्धित छु बालकृष्णजी डाक्टर सुरेन्द्र भण्डारज्यू अब हाम्रो केशवराज विष्टज्यू उहाँले त त्यो बेला शिक्षा मन्त्री हुँदा नि तलब पनि नखाएको भत्ता पनि नलिएको उहाँले होइन
देशकै लागि गर्नुभएको हो। अब यस्तै अरू अरू पनि न्याय क्षेत्रमा, शिक्षामा छ, धेरै क्षेत्रबाट हामीले खोजी गर्नुपर्छ होइन। अब इमान्दार कर्मचारीको रूपमा कुलमान घिसिङजी हुनुहुन्छ होइन, कर्मचारीमा पनि त छ नि इमान्दार। त्यसले गर्दा ब्युरोक्राट्समा पनि छन्। अब खोज्ने समय परिस्थितिले निकाल्दै जान्छ। त्यसैले अहिले मैले ठ्याक्क 5 जना मात्र लिँदा मैले छुटेका नामहरूलाई चित्त दुख्छ। त्यसले गर्दा जो आफ्नो स्वाभिमान इमानमा हुनुहुन्छ तपाईँहरू सबैलाई नमन छ है। हुन्छ, अन्तिममा पनि छौँ हामी। अन्तिममा यतिखेर आम सर्वसाधारणलाई के भन्न चाहनुहुन्छ? अब यही हो दर्शक महानुभावहरू, यो कहिले नगरेको चिजमा लागेँ। मलाई जहिले सोध्नुहुन्छ राजनीतिमा किन लाग्यो भनेर। म राजनीतिमा होइन, अहिले देश बिग्रियो त्यसैले देश केही सप्रिन्छ सुध्रिन्छ भनेर देश नीतिमा लाग्यो हो। म यहाँ कुनै पदमा पनि छैन यो नेपालको लागि। नेपालीमा मैले सक्दो सहयोग गर्छु भनेर उहाँले बोलाएको पनि होइन, म आफै आएको। त्यसैले मेरो तर्फबाट कि जे सहयोग गर्न सक्छु गर्छु। तपाईँहरू पनि अहिले एउटा कस्तो बेला भएको छ भनेदेखि एउटा हुनु होला, तपाईँहरू कहिले को पार्टीमा लाग्नु भयो होला, कोही कुनै पार्टीमा लाग्नु भयो होला, कहाँ होइन। तर अहिलेको समय यो पार्टी होइन, देश बच्यो भने पार्टी फेरि खोल्न पाइन्छ। देशै गयो भने त कहाँ गएर पार्टी खोल्ने। त्यसैले पहिलो कुरो हाम्रो देश हो। देश मजबुत बनाउनुपर्छ। त्यसको लागि पार्टीको गुटको अब आवश्यकता होइन। त्यसले गर्दा सबभन्दा पहिले देश बनाउने हो भनेदेखि मैले जस्तै म राजनीति गर्नु पर्दैन देशको लागि है। राजनीति नै गर्नुपर्छ भन्ने छैन। देशको लागि समाज सेवा, एउटा देशको लागि सेवा गर्ने हो। तपाईँहरू पनि यस्तै नेपालको लागि नेपाली पार्टीमा तपाईँ एकैचोटि आउनुहोस् भन्दैमा नआउनुहोस्, पहिला बुझ्नुहोस् के रहेछ कस्तो रहेछ, यसको डेप्थसम्म बुझ्नुहोस् के रहेछ त यो होइन। हुन त यो अहिले अब अधिराज्यभरि सबैतिर फैलिँदै गएको छ, सबैको राम्रो पोजिटिभ रेस्पोन्स आएको छ। अझ पनि कतिले बुझ्नु भएको छैन, त्यही पुरानै पार्टीमा हुनुहुन्छ भने अध्ययन गर्नुहोस् न। यो नेपालको लागि नेपालीलाई पनि अध्ययन गर्नुहोस्। अध्ययन गरेर चित्त बुझ्यो भने मात्रै आउनुहोस्। त्यो मैले भने भन्दैमा छ्याट्टै नआउनुहोस्, यही भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो महत्त्वपूर्ण यो समय र संवादको लागि। हस्, धन्यवाद।